नमस्कार। आज मैले आफ्नै प्रिय मातृभाषामा आफ्ना दुई चारवटा शब्दहरूलाई हजुरहरूको सामु परोस्ने जमर्को गरिरहेको छु। म विश्वस्त छु कि हजुरहरूले सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने। जानी नजानी मेरा आफ्ना विचारहरूलाई हजुरहरू सामु प्रस्तुत गर्ने कोसिस गर्दैछु, स्वीकार गरिदिनु होला। हाम्रो व्यवहार 1। भगवानद्वारा निर्मित सृष्टिको महाकाय पृथ्वी नामको इतनु सा दुनियाँमा हाम्रो मनुष्य अवतार हो। हामी भगवानले बनाएको विशाल सृष्टिको एक नानो सा अंश पृथ्वीमा भाडामा रहने अनेक प्राणी मध्येको एउटा मानव प्राणी हो। यहाँ कोही पनि सजीव प्राणीको जीवन अमर आविष्कार होइन। एक दिन हामी माटोबाट उत्पत्ति भएका माटोमै मिल्ने हो। मरेपछि हाम्रो कोही अस्तित्व रहँदैन। आज बिहानको लास बेलुकासम्म दुर्गन्धित हुन थाल्छ। के छ त हामी र अरू प्राणीमा भिन्नता? हामी पनि खाली हात नाङ्गै धरतीमा एन्ट्री गर्छौँ। त्यसरी नै हामी धरतीबाट जान्छौँ। अरू प्राणी, पशुपन्छी, जानवर सबैको त्यस्तै सेम प्रक्रिया हुन्छ। मात्र हामी जीवित रहँदासम्म उनीहरूभन्दा अलिकति सर्वबुद्धिमानी बनेर पृथक जिन्दगी जिउने कोसिस गर्छौँ। मानव भगवानको धरतीमा रहने एक सर्वश्रेष्ठ प्राणी हो। हामी कयौँ यस्ता कर्म गर्छौँ जो एक सभ्य सर्वबुद्धिमानी मानव कोमको लागि शोभा दिँदैन। हामीले आफ्नो जीवनमा कसैको साथ बदलाको भावना लिएर व्यवहार गर्नु हुँदैन। कोही मूर्खले हामीलाई गलत व्यवहार गर्यो भनेर हामीले उसँग त्यस्तै गलत व्यवहार गर्नु हुँदैन। कसैले नशामा चढेर या क्रोधमा आएर हामीसँग अभद्र व्यवहार या असभ्य भाषाको प्रयोग गर्यो भनेर हामीले प्रतिकारमा त्यस्तै अमानवीय कार्य गर्नु हुँदैन। हामीले खराब या मूर्ख मान्छेसँग उसको जस्तै व्यवहार गरेर मानव जगतमा एक सभ्य मान्छेको उदाहरण बनेर स्थापित हुन सक्दैनौँ। असभ्य बाणीले हामी कहिल्यै कदापि सर्वज्ञानी मान्छे बन्न सकिँदैन। खराब मान्छेलाई सज्जन बनाउनु या मूर्खलाई बुद्धिमानी बनाउनु मानवता हो। घमण्ड, अहङ्कार, स्वार्थीपनले कहिल्यै हामीले मानवताको सन्देश दुनियाँमा दिन सक्दैनौँ। राम्रो या नराम्रो सबै मान्छेमा गुण हुन्छ। सबै मान्छेको आत्मामा परमात्माको बास हुन्छ। हरेक मान्छेको शरीरको आत्माभित्र सच्चा भगवानको परछाया परमात्मा विराजमान हुनुहुन्छ। हाम्रो शरीर एक पवित्र मन्दिर हो। मन्दिरभित्र नै भगवान हुनुहुन्छ। हामीले आफ्नो भगवानको नै वास्ता गरिरहेका हुँदैनौँ। हामीलाई हरदम अनेक राम्रा नराम्रा कार्यहरू गर्दा हामी भित्रको एक अदृश्य शक्तिले सचेत गराइरहेको हुन्छ। तर पनि हामीहरूलाई भान हुन सक्दैन। हामीहरूले खराब शक्ति, बुरी आत्माको हुकुममा अनेक नराम्रा कामहरू गरिरहेका हुन्छौँ।
भले हामीलाई अगाडि गएर पश्चाताप नै किन गर्नु नपरोस्, हामीहरूले आफ्नै घरमा कुनै पनि पशुपन्छीका बच्चाहरूलाई आफ्नै छोराछोरीको तरह माया दिएर हुर्काउँछौँ, धेरै माया गर्छौँ। उनीहरूको कोही पनि सामान्य कष्टमा हामी दुखी हुन्छौँ। हामीलाई उनीहरूको कष्ट या दुखी आवाजको एहसास बर्दाश्त हुन सक्दैन, तर पनि कुनै दिन हामीले त्यही हाम्रो परिवारको सदस्य बनिसकेको हाम्रो दिलको टुक्रालाई आफ्नो अलग अलग सानो सानो स्वार्थमा हत्या गरिदिन्छौँ। तर वास्तवमा कोही पनि जीवको हत्या गर्नु हाम्रो असल मानवताको परिचय चाहिँ होइन। कोही जीवको हत्या गर्नु या मानवको हत्या गर्नु असली भगवान, साक्षात भगवानको उपरी अदालतमा बराबरी कसुरदार मानिन्छ। हुनसक्छ मेरो विचारसँग अरू कसैको विचार मेल नखान पनि सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। म क्षमा चाहन्छु। मेरो विचारलाई बुझ्ने कोसिस गर्नुहोला, भावनालाई बुझ्ने कोसिस गर्नुहोला, तर नकारात्मक प्रतिक्रिया चाहिँ नदिनुहोला। एउटा भावना मात्र हो। वास्तविक हामी मानव हो। मानव भइसकेपछि हामीले मानवतालाई कहिल्यै भुल्नु हुँदैन, मानवतालाई कहिल्यै मर्न दिनु हुँदैन। मानवता रह्यो त मानव जीवन सम्भव रहनेछ, मानव जीवन हमेसा जीवित रहनेछ। जीवनमा दुश्मनलाई पनि कहिल्यै बदलावको भावना राखेर उसको नोक्सान पुर्याउने कुनै कार्य हामीले गर्नु हुँदैन। कोही अगर हाम्रो हत्या गर्नेसम्म राक्षसी सोच लिएर आएको छ भने पनि आफ्नो जीवन बचाउनको लागि सक्दो कोसिस गरेर विजय प्राप्त गर्नु हाम्रो दायित्व हो। हाम्रो जित अवश्य हुन्छ, तर पनि खराब सोचको मनुष्यलाई, खराब विचारको मनुष्यलाई प्रतिक्रिया दिनको लागि हाम्रो व्यवहार यस्तो हुन चाहियो कि उसँगको हाम्रो दुश्मनी बढ्नुभन्दा पनि उसलाई पछुतो होस्, पश्चाताप होस्, उसलाई आफ्नो कार्यप्रति घृणा महसुस होस्। हाम्रो व्यवहारले उसको जीवनमा कयौँ बदलाव आउन सकोस्। जीवनमा उसले अगाडि गएर आफ्नो सकारात्मक सोचले अनेक राम्रा कार्यहरू गर्न सकोस्, असल मान्छे बनेर समाजको हितमा काम गर्न सकोस्, राष्ट्रको लागि राम्रो कार्यले एक असल राष्ट्रप्रेमी देशभक्त बन्न सकोस्। हरेक मान्छेमा राम्रा नराम्रा दुवै गुणहरू हुन्छन्, तर पनि हाम्रो एक सकारात्मक सोचले कयौँ मान्छेको सोच बदलिन सक्छ। एक सभ्य समाजको निर्माण हुन सक्छ। दुनियाँमा मानवतालाई मर्न दिनु हुँदैन। मानवता जिउँदो भए दुनियाँमा मनुष्य जीवन हमेसा सम्भव रहनेछ। भाइचारा मनुष्य बीच हमेसा रहिरहनेछ। भगवानको यो सुन्दर संसारमा कोही प्रकृति या सजीव प्राणीको दुश्मन विनाशकारी तत्त्वको विकास गर्ने जरुरत पर्ने छैन। विश्वमा जति पनि विनाशकारी आधुनिक हात हतियारको नयाँ टेक्नोलोजीबाट आविष्कार भइरहेको छ, त्यति नै यी सबै यन्त्रहरूले प्रकृति और सजीव प्राणीहरूको विनाशकारी रूपमा भगवानको इच्छा विपरीत विनाशकारी कार्य हुँदै गइरहेको छ।
यस्ता विनाशकारी अनेक तत्त्वहरूले आउँदा दिनहरूमा भयङ्कर ठुलो क्षति पुर्याउनेछन्। ठुलो प्रकृतिमा नुकसान हुन सक्नेछ। भगवानको इच्छा विपरीत हामीहरूले मानव विकासको साथसाथै विनाशकारी अनेक यन्त्रहरूको, अनेक हात हतियार, अनेक विनाशकारी तत्त्वहरूको विकास गरिरहेका छौँ। यी विनाशकारी तत्त्वहरू नै एक दिन यो सृष्टिको, यो धरतीको विनाशकारक बन्नेछन्। एक दिन दुनियाँमा भयङ्कर ठुलो हलचल आउनेछ। मानवले बनाएको मसिनले मानवलाई नै विनाश गर्नेछ, मानव जीवनलाई नै विनाश गर्नेछ। भगवानले दुनियाँमा हरेक मानव जातिलाई सद्बुद्धि दिउन्, सबै प्राणीहरूको रक्षा गरून्। भगवान की जय होस्, भगवानको जय होस्। धन्यवाद, धन्यवाद।